मेरो हृदय राख्नुहोस् भित्र मात्र तपाईँमा, ईश्वरीय उपस्थितिको प्यास होस्। तपाईँलाई प्रेम गर्न ध्यानोस् पुरै नै, शुद्ध पार्नुहोस् मन फिराउनुहोस् मेरो। तपाईँ प्रति प्यास प्रभु, मलाई जसले भन्नुहोस् पिताको निम्ति प्यास। प्रार्थना सुन्नुहोस्, प्रदान गर्नुहोस् शक्ति, सेवा मात्र होइन मेरो सब हृदयले प्रेम गर्न। पिता आत्माले भर्नुहोस् सेवा गर्न पनि, मेरो सब उद्देश्य ख्रीष्ट लक्षित होस्। निस्वार्थ सुखपाइमा पछ्याउन सिकौँ। तपाईँ बनोस् मेरो तृष्णा, तपाईँ प्रति प्यास प्रभु, मलाई जसले भन्नुहोस् पिताको निम्ति प्यास। प्रार्थना सुन्नुहोस्, प्रदान गर्नुहोस् शक्ति, सेवा मात्र होइन मेरो सब हृदयले प्रेम गर्न। उहाँले मलाई सर्वनाशको गाडाबाट दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। नवजीवन बैप्टिस्ट चर्च, हेटौँडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका
मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस वर्षको अनलाइन मिसन सभाको निम्ति परमेश्वरलाई धन्यवाद। तपाईहरू सबै ख्रिस्टियन मित्रहरूलाई पनि धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 34 जीवनको वचनलाई पक्र। फिलिपी 2 अध्यायको 15 पद। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। आज हामी एउटा नयाँ विषयमा अध्ययन गर्नको निम्ति अगाडि बढ्दैछौँ अनि यो विषय चाहिँ 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा रहेको छ। यो चाहिँ 12 प्रेरितहरू जसको बारेमा हामी अध्ययन गर्न जाँदैछौँ। हामी सुरुमा एउटा पद पढ्नेछौँ। यो चाहिँ लुका 6 अध्यायको 13 पद रहेको छ। लुका 6 अध्यायको 13 पद, यसलाई हामी पढौँ। अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ सुरुमा, अनि त्यसपछि हामी यस अध्ययनको भागमा अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता आजको यस भागको निम्ति। तपाईँ परमेश्वर हामीलाई आफ्नो सत्यताहरू प्रकट गर्न चाहनुहुन्छ अनि तपाईले हामीलाई आफ्नो सत्यताहरूद्वारा सिकाउन चाहनुहुन्छ। हाम्रो जीवनको निम्ति आवश्यक कुराहरू ती सत्यताहरूबाट हामीलाई प्रकट गर्न चाहनुहुन्छ। तपाईको जीवित वचन तपाईले हामीलाई दिनुभएको छ, जसद्वारा हामी तपाईका सत्यताहरूलाई सिक्न सक्छौं, जान्न सक्छौं। प्रभु आजबाट हामी एउटा नयाँ विषयमा हामी प्रवेश गर्दैछौं। तपाई प्रभु येशूले छान्नुभएका ती 12 प्रेरितहरू अनि उनीहरूको जीवनबाट हामीले सिक्न सक्ने कुराहरूको बारेमा हामीलाई यस अध्ययनमा तपाई सहायता गर्नुस्। हामीलाई प्रभु उनीहरूको जीवनबाट हामी नमुना पाउनको निम्ति, सिक्नको निम्ति हामीलाई मद्दत गर्नुहोस्। यस वचनको भागलाई अगाडि बढाउनको निम्ति तपाईसँग सहायता माग्छौं, आशिष माग्छौं प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। विश्व क्रिस्चियन इतिहासमा 12 प्रेरितहरूको भूमिकालाई कहिल्यै भुल्न सकिन्न। ती 12 प्रेरितहरूलाई स्वयं प्रभु येशूले आफ्नो प्रेरित हुनलाई छान्नुभयो। यी 12 मानिसहरू को थिए? तिनीहरू येशूको नजरमा किन विशेष थिए? किन येशूले यहुदा इस्करियोतीलाई
छान्नुभयो, जसले उहाँलाई धोका दिए। यी मानिसहरूबाट हामी के सिक्न सक्छौं? यस्ता विविध प्रश्नहरूको जवाफ हामी यस अध्ययनमा हेर्नेछौं। यस अध्ययनमा यी प्रत्येक प्रेरितहरूको फरक फरक व्यक्तित्वहरू र चरित्रहरूलाई हामी खोल्नेछौं, उघार्नेछौं र हाम्रो जीवनमा परमेश्वरको इच्छा र योजना के छ त्यो कुरालाई अझै राम्रोसँग बुझ्ने प्रयास गर्नेछौं। प्रेरित र चेला बीचमा के भिन्नता छ? प्रेरित र चेला बीचमा के भिन्नता छ? सायद तपाईले नयाँ नियममा पढ्दै जानुहुँदा ध्यान दिनुभएको छ होला कि कहिलेकाहीँ ती 12 जनालाई चेलाहरू र कहिलेकाहीँ चाहिँ तिनीहरूलाई प्रेरितहरू भनिन्थ्यो। हामीले तिनीहरूको व्यक्तिगत जीवनलाई अध्ययन गर्न सुरु गर्नु अघि हामीले प्रेरित र चेला बीचमा के भिन्नता छ भन्ने कुरालाई चाहिँ बुझ्ने हामी कोसिस गर्नेछौँ। सबैभन्दा पहिला प्रेरितको अर्थ के हो? प्रेरितको अर्थ जसलाई पठाइएको, जसलाई छानिएको र पठाउनेबाट पूरा अधिकार प्राप्त प्रतिनिधि भई विशेष कार्यको निम्ति पठाइएको। प्रेरितको अर्थ चाहिँ त्यो हो। अर्को कुरा, प्रेरित हुनको निम्ति कस्ता योग्यताहरू र दानहरूको आवश्यक थियो? प्रेरित हुनको निम्ति त्यहाँ केही योग्यताहरू र दानहरूको आवश्यकता थियो। पहिलो कुरा त तिनीहरू मण्डलीको पद र निश्चित सेवाको निम्ति प्रभु आफैबाट सिधै छानिएका पुरुषहरू हुनुपर्ने थियो। हामी बाइबलका विभिन्न खण्डहरूमा यस कुरालाई पाउँछौं। जस्तै मत्ती 10:1, मर्कुस 3 अध्यायको 13 पद, लुका 6 अध्यायको 13 पद जस्ता ठाउँहरूमा। तर हामी चाहिँ अहिले मर्कुस 3 अध्यायको 13 पदलाई हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, अनि उहाँ पहाडमाथि चढ्नुभयो अनि जसलाई उहाँले चाहनुभयो उनीहरूलाई आफू कहाँ बोलाउनु भयो र उनीहरू उहाँ कहाँ आए अनि उनीहरू उहाँका साथमा रहन् र उनीहरूलाई उहाँले प्रचार गर्न पठाउन सकुन् अनि रोगहरू निको पार्ने र दुष्ट आत्माहरू निकाल्न सक्ने अधिकार पाउन् भनेर उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। ध्यान दिनुस् है, यहाँ यस पदमा प्रभुले त्यहाँ धेरैजना चेलाहरूको माझबाट यहाँ 12 जनालाई बोलाउनु भएको छ। उहाँले जसलाई चाहनुभयो। त्यति मात्र हैन, उनीहरूलाई रोग निको पार्ने, दुष्ट आत्माहरू निकाल्न सक्ने अधिकार पाउन् भनेर उहाँले 12 जनालाई के गर्नुभयो? नियुक्त गर्नुभयो। यहाँ त्यसरी भनिएको छ।
मत्तियासलाई परमेश्वरबाटको अगुवाई प्राप्त भयो र पावललाई स्वयं प्रभु येशूले दमस्कसको बाटोमा प्रेरितीय सेवाको निम्ति बोलाउनु भएको थियो। मत्तियास जो चाहिँ यहुदा इस्करियोतीको ठाउँमा प्रेरित नियुक्त भएको थियो भने पावल चाहिँ दमस्कसको बाटोमा प्रभु येशूले चाहिँ प्रेरितको रूपमा बोलाउनु भएको थियो, नियुक्त गर्नुभएको थियो। हामी प्रेरितको पुस्तक 9 अध्यायको पुरै खण्ड पढ्छौँ भने पावलको बोलावटको बारेमा हामी पढ्न पाउँछौँ। तर 15 पद मात्रै म पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाओ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरा लागि चुनिएको भाँडा हो, चुनिएको भाँडा हो। पछि गएर पावल आफैले पनि आफ्नो प्रेरितीय सेवाको बारेमा यसरी उनले भनेका छन्। दोस्रो तिमोथी 1 अध्यायको 11 पदमा त्यहाँ उनले यसरी भनेका छन्, जसका निम्ति म प्रचारक, प्रेरित र अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। तपाईले यहाँ हेर्नुभयो भने प्रेरित नियुक्त गरिएको छु। पावलले चाहिँ यसरी आफ्नो प्रेरितीय सेवाको बोलावटको बारेमा पक्का गरेको छ। प्रेरित हुनको निम्ति अर्को योग्यता र दानहरू यस्ता छन्। तिनीहरूले चिन्ह, चमत्कार र आश्चर्य कर्महरू गर्ने दानहरू पाएको हुनुपर्ने थियो र यी दानहरू चाहिँ तिनीहरूको पदको निम्ति ईश्वरीय प्रमाणहरू थिए। अर्थात् उनीहरूलाई परमेश्वरले नै चलाउनु भएको हो भन्ने कुराहरूको प्रमाण चाहिँ उनीहरूले पाएको यी दानहरूद्वारा प्रष्ट हुन्थ्यो। हामी बाइबलमा धेरै पदहरूमा पढ्न पाउँछौँ यस विषयमा, तर हामी अर्को योग्यता र दानहरूको बारेमा हामी हेरौँ। तिनीहरू येशूको बौरी उठाएको प्रत्यक्षदर्शीहरू हुनुपर्ने थियो। उनीहरूले येशूलाई उहाँको बौरी उठाएपछि जीवित देख्नुपर्ने थियो। हामी प्रेरित 1 अध्यायको 22 पदमा र 1 कोरिन्थी 9 अध्यायको 1 पद अनि 15 अध्यायको 4 पददेखि 9 पदसम्म यी कुराहरूलाई पढ्न पाउँछौँ। तर हामी एकचोटि प्रेरित 1 अध्यायको 22 पदलाई हेरौँ न। त्यहाँ यस्तो लेखिएको छ, अर्थात् यूहन्नाको बप्तिस्मादेखि सुरु गरेर उहाँ हामीबाट उठाइनु भएको दिनसम्म हामीसँग रहने यी मानिसहरूमध्ये एकजना चाहिँ हाम्रो साथमा उहाँको बौरी उठाएको साक्षी हुनुपर्छ। यो पद चाहिँ यहुदा इस्करियोतीको सट्टामा अथवा उसको ठाउँमा प्रेरित नियुक्त गर्नको निम्ति आवश्यक योग्यताको रूपमा प्रेरित 1 अध्यायमा उल्लेख गरिएको छ र
यो पदबाट के कुरा स्पष्ट छ भन्दा प्रेरित हुनको निम्ति त्यस व्यक्तिले येशू ख्रीष्टलाई जीवितै बौरी उठाएपछि जीवितै देखेको हुनुपर्छ। बौरी उठाएपछि येशू जुन शरीरमा जीवित हुनुभयो त्यसरी नै देख्नुपर्ने हुन्छ। हामीलाई थाहा छ 12 प्रेरितहरूले यहुदा इस्करियोती बाहेक प्रभु येशूलाई बौरी उठाएपछि जीवित शरीरमा देखे। मत्तियासले पनि र साथै पछि हामी हेर्छौँ भने पावलले पनि दमस्कसको बाटोमा येशू ख्रीष्टलाई देखेको छ, जीवित हुनुभएको येशू ख्रीष्टलाई। अर्को कुरा, तिनीहरूमा प्रेरितका लक्षणहरू हुनुपर्ने योग्यता हुनु आवश्यक थियो। दोस्रो कोरिन्थी 12 अध्यायको 12 पदमा हामी त्यस कुरालाई पढ्न पाउँछौँ। अब प्रेरितका लक्षणहरू के हुन् हामी आज त्यो त हेर्ने छैनौँ, तर यदि कसैले म प्रेरित हुँ भन्छ तर प्रेरितका लक्षणहरू देखाउँदैनन् भने त्यो प्रेरित होइन। यसैले लक्षणहरू त्यहाँ योग्यताको रूपमा त्यहाँ माग गरिएको छ। यसै गरी तिनीहरूको प्रेरितीय दान सुरुका मण्डलीहरूको निम्ति आत्मिक दान थियो, जसले सुरुका मण्डलीहरूको अगुवाहरूको स्तरमा मुख्य स्थान ओगटेको थियो। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा प्रेरितीय दान चाहिँ सुरुका मण्डलीहरूको निम्ति आत्मिक दान थियो, जुन दानले चाहिँ सुरुका मण्डलीहरूको अगुवाहरूको जुन एउटा स्तर, एउटा तह, त्यो स्तर अथवा त्यो तहमा सबैभन्दा माथि स्थान ओगटेको थियो र ओगट्नु पर्ने थियो। यसको निम्ति हामी पहिलो कोरिन्थी 12 अध्यायको 28 पद र एफिसी 4 अध्यायको 7 पद, 8 पद, 11 पद, 12 पदमा हामी पढ्न पाउँछौँ। तर म अहिले पहिलो कोरिन्थी 12 अध्यायको 28 पद पढ्नेछु र हामी यो कुरालाई बुझ्न सक्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। यो पद यति स्पष्ट छ कि प्रेरितहरूलाई चाहिँ मण्डलीमा पहिलो स्थान दिइएको छ। यहाँ भनेको छ पहिलो प्रेरितहरू। अर्को हामी कुरा हेरौँ, 12 जना प्रेरितहरूले राज्यको समयमा, जुन चाहिँ भविष्यमा हो, इजरायलका 12 कुलहरूमाथि न्याय गर्नेछन्। यी 12 प्रेरितहरूले बाइबलमा हामीले जम्मा 14 जना प्रेरितहरू पाउँछौँ, तर कतिले चाहिँ बाइबलमा 25 जना प्रेरितहरू उल्लेख भएका छन् भनेर भन्ने गर्छन्। र उनीहरू के पनि भन्छन् भन्दाखेरि यो प्रेरितीय दान आज पनि उपलब्ध छ,
उनीहरूको विचार त्यस्तो छ। तर याद गर्नुहोस् है, ग्रीकमा अपोस्टोलस शब्दलाई विशेष अर्थमा प्रेरितीय पदको निम्ति प्रयोग गरिएको छ भने साधारण अर्थमा परमेश्वरको कामको निम्ति पठाइएकाहरूको निम्ति प्रयोग गरिएको छ। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि, ग्रीकमा जुन शब्द अपोस्टोलस शब्द छ त्यो चाहिँ विशेष अर्थमा पनि प्रयोग गर्न सकिन्छ र साधारण अर्थमा पनि प्रयोग गर्न सकिन्छ। तपाईले हेर्नुभयो भने येशूलाई पनि प्रेरित भनिएको छ। हिब्रू 3 अध्यायको 1 पदमा। यसैगरी बर्नबासलाई पनि प्रेरित 14 अध्यायको 14 पदमा प्रेरित भनिएको छ। हामीले यहाँ बुझ्न खोजेको कुरा चाहिँ के हो भन्दा, वास्तवमै बाइबलले 14 जना प्रेरितहरू बाहेक अरूलाई प्रेरितीय दान वा पद भएको प्रेरित भनेर देखाउँदैन। तर सामान्य अर्थले प्रेरितको अर्थ चाहिँ पठाइएको व्यक्ति भन्ने अर्थमा हेर्छौँ भने त धेरैजना पाउन सकिन्छ। ग्रीक शब्द अनुसार प्रभु येशूले सुरुका 12 जना बाहेक मत्तियास र पावललाई मात्र यस प्रेरितीय पदको निम्ति छान्नुभयो। उनीहरूमा पनि अर्थात् मत्तियास र पावलमा पनि 12 प्रेरितमा भएको योग्यताहरू जस्तै योग्यताहरू थिए। प्रेरितीय पद किन विशेष पद थियो त? यसलाई हामी राम्ररी ध्यान दिउँ है। प्रेरितीय पद किन विशेष पद थियो? येशू स्वर्ग उठाई लगिनु भएपछि उहाँले आफै कुना ढुङ्गा हुनुभई खडा गर्नुभएको मण्डलीमा परमेश्वरको शिक्षा रूपी जग बसाल्न, जो चाहिँ नयाँ नियमका पत्रहरू हुन्, र त्यस जगमाथि हुर्काउने बढाउने कार्य गर्न यस विशेष प्रेरितीय पदको आवश्यकता थियो। म अझ स्पष्ट पार्छु। येशू ख्रीष्ट मण्डलीको कुना ढुङ्गा हुनुभयो। उहाँले मण्डली खडा गर्नुभयो। अब यस मण्डलीको लागि शिक्षा रूपी जगको आवश्यकता थियो, जुन जग चाहिँ नयाँ नियमका पत्रहरू हुन्। ती पत्रहरू र ती पत्र लेख्ने व्यक्तिहरू चाहिँ जो चाहिँ प्रेरितहरू हुन्, उनीहरू जग भए र यसै जगमाथि हुर्काउन बढाउनको निम्ति सुरुमा परमेश्वरले प्रेरितहरूलाई प्रयोग गर्नुभयो र यो प्रेरितहरूको पद त्यसैको निम्ति थियो। प्रेरितीय पदको अन्त कसरी भयो त र के कारणले भयो त? यसलाई पनि हामीले हेर्नु खाँचो छ। प्रेरितीय पदको अन्त र कारणहरू। प्रेरितीय दान मण्डलीको निम्ति अस्थायी दान थियो। प्रेरितीय दान चाहिँ अस्थायी दान थियो।
मण्डलीको निम्ति शिक्षा प्रेरितहरूलाई प्रकट गरिएको थियो। याद गर्नुहोस् है, मण्डलीको निम्ति शिक्षा चाहिँ प्रेरितहरूलाई प्रकट गरिएको थियो। मसँग एफिसी 3 अध्यायको 3 पददेखि 6 पदसम्म एकचोटि हेर्नुहोला र हामी त्यहाँबाट यो कुरालाई बुझ्न सक्नेछौँ। कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनु भयो, जसरी मैले पहिले केही शब्दमा लेखेँ, जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माहरूद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ। अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँको प्रतिज्ञाका साझा भागीदारहरू हुनुपर्छ। यस खण्डमा एकचोटि तपाईहरूले ध्यान दिनुहोस् न, त्यहाँ रहस्यको कुरा गरिएको छ। यो रहस्य चाहिँ मण्डली हो है, मण्डलीलाई दिएको प्रकाशको कुरा यहाँ गरिएको छ। अनि यो प्रकाश चाहिँ आत्माद्वारा अर्थात् पवित्र आत्माद्वारा कस कहाँ प्रकट गरियो त? प्रेरितहरू र भविष्यवक्ताहरू। याद गर्नुहोस् है। त्यही भएर हामी विश्वास गर्छौँ, हामी प्रेरितहरू र भविष्यवक्ताहरू जो चाहिँ मण्डलीका जग हुन्, हामी यसमाथि बसालिएका नयाँ नियमका मण्डलीहरू हौँ। प्रेरितहरूलाई मण्डलीमा पहिलो स्थानमा राखिएको थियो। हामीले अघि नै पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा हेरिसकेका छौँ। पहिलो प्रेरितहरू त्यहाँ भनिएको थियो। अर्को कुरा, प्रेरितहरू मण्डलीको जग थियो। एफिसी 2 अध्यायको 20 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ? अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। यहाँनिर बाइबलमा प्रेरितहरूलाई मण्डलीको जग भनिएको छ। मण्डलीको जग। अब हामी सबैजनालाई थाहा छ, हामी घर बनाउँछौँ, हामी जग हाल्छौँ। म तपाईहरुसँग प्रश्न सोध्न चाहन्छु, के जग बारम्बार हालिन्छ र? निश्चय नै हालिदैन। जग बारम्बार राखिन्न। यदि वर्तमान समयमा पनि प्रेरितहरू हुने भएको भए जग आज पनि बसालिँदैछ भन्ने बुझिन्थ्यो। हुन त आज कतिजनाले आफूलाई प्रेरित भन्नेहरू पनि छन्। त्यहाँ समस्या छ। जग बारम्बार बसालिन्न र प्रेरितहरू चाहिँ मण्डलीको जग हो। प्रेरितहरूका चिन्हहरू प्रेरितहरूसँगै समाप्त भए। मसँग एकपटक हिब्रू 2 अध्यायको 3 पद र 4 पदलाई एकचोटि हेर्नुहोस् न। हिब्रू 2 अध्यायको 3 पद र 4 पद। यदि हामीले
यति ठुलो मुक्तिको वास्ता गरेनौं भने हामी कसरी उम्कन्छौं त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। साथै परमेश्वरले पनि आफ्नै इच्छा अनुसार दुवै चिन्ह र अचम्मका कामहरूद्वारा अनि अनेकौं सामर्थ्यका काम र पवित्र आत्माका दानहरूद्वारा उनीहरूका साथमा गवाही दिनुभयो। यहाँ हिब्रूका लेखकले लेख्दैछन् कि येशूले मुक्तिको बारेमा प्रचार गर्नुभयो। सुन्नेहरूले उही शिक्षालाई पुष्टि गरे, अर्थात् त्यही शिक्षालाई। यी पदहरूमा सन्दर्भ अनुसार हामी भन्ने शब्दले प्रेरितहरूलाई जनाएको हुनुपर्छ। यो हामी शब्दले उनीहरूलाई परमेश्वरले उहाँको आफ्नै इच्छा अनुसार दुवै चिन्ह र अचम्मका कामहरूद्वारा अनि अनेकौं सामर्थ्यका काम र पवित्र आत्माका दानहरूद्वारा उनीहरूको साथमा उक्त मुक्तिको प्रचारको गवाही दिनुभयो। जब परमेश्वरको लिखित प्रकाशको पूर्णता नयाँ नियमले प्राप्त गर्यो र धेरै ठाउँहरूमा मण्डलीहरू कुनाढुङ्गा र प्रेरितीय जगहरूमाथि बसालिए र त्यसमा अभ्यास गरिँदै अगाडि बढे, तब प्रेरितीय दानको अन्त भयो। प्रेरितहरू परमेश्वरबाट पठाइएका र उनीहरूका शिक्षाहरू र वचनहरू परमेश्वरबाट नै हो भन्ने कुराको प्रमाण उनीहरूमा रहेको चिन्ह, चमत्कार र आश्चर्य कर्महरू थिए। जब नयाँ नियम लेखिन समाप्त भयो, तब यस प्रेरितीय दान र चिन्ह, चमत्कार र आश्चर्य कर्महरूको दान पनि समाप्त भयो, किनकि अब तिनीहरूको कुनै खाँचो थिएन। परमेश्वरको पूर्ण प्रकाश मानिसहरूको निम्ति प्राप्त भइसकेको थियो। परमेश्वरले मण्डलीको निम्ति शिक्षाहरू दिन विशेष गरी पावललाई प्रयोग गर्नुभयो। उनले आफ्नो पत्रहरू लेख्ने क्रमको लगभग अन्ततिर, लगभग ईस्वी सम्वत 63 देखि 67 मा पहिलो तिमोथी र तीतसको पत्र लेखेका थिए। ती पत्रहरूमा उनले पास्टर र डिकनको पदको निम्ति योग्यताहरू उल्लेख गर्नु, तर प्रेरितीय पदको निम्ति कुनै पनि योग्यताहरूलाई उल्लेख नगर्नु आफैमा एउटा विचारणीय कुरा छ। वास्तवमा बन्द हुनै लागेको यस अस्थायी पदको निम्ति योग्यताहरूको कुनै उल्लेख नगर्नु नै आज प्रेरितीय पद हुन्छ भन्ने मान्यताको बरखिलाफ रहेको छ। 12 प्रेरितहरू पछि यहुदा इस्करियोतीको सट्टामा मत्तियासलाई चेलाहरूले परमेश्वरको अगुवाईमा प्रेरित छाने। धेरै पछि लगभग ईस्वी सम्वत 62 मा प्रेरित यूहन्नाका दाजु प्रेरित याकुबको हत्यापछि उनको सट्टामा
कुनै नयाँ प्रेरित छनौट गरिएन। यो यस कारणले गरिएन कि यस समयसम्म प्रेरितहरूको सेवाको मुख्य उद्देश्य पूरा भइसकेको थियो। प्रेरितहरूको सेवा भनेको नयाँ नियम नलेखिन्जेलसम्म र मण्डलीको जग नबसालिन्जेलसम्म उनीहरूले परमेश्वरबाट पाएको चिन्ह र चमत्कारहरूको विशेष अधिकारद्वारा मानिसहरूलाई सत्य परमेश्वरको बारेमा चिनाउनु र मण्डलीको जग खडा गर्नु थियो। जब नयाँ नियम लेखियो र मण्डलीको जग पनि खडा भयो, तब प्रेरितीय दान समाप्त भयो। प्रेरितीय युगको बारेमा पनि हामी अलिकति ध्यान दिउँ, अथवा प्रेरितहरूको युग। प्रेरितीय युग मण्डली इतिहासको एउटा कालखण्ड थियो जब प्रेरितहरू जीवित थिए। यो प्रभु येशूले उनीहरूलाई प्रेरित छान्नु भएदेखि सुरु भयो र अन्तिम प्रेरित सम्भवतः प्रेरित यूहन्नाको मृत्युमा समाप्त भयो। प्रभु येशूले छान्नु भएको प्रेरितहरूमध्ये अन्तिम प्रेरितको मृत्यु पश्चात उहाँले कुनै नयाँ प्रेरितहरू दिनुभएको छैन। बाइबलका त्यहाँ त्यस्ता खण्डहरू छन् जसले चाहिँ झुटा प्रेरितहरूको कुरा गरेको छ र ती खण्डहरूले चाहिँ त्यहाँ अरू प्रेरितहरू वास्तवमा छैनन् भन्ने कुराको पनि पुष्टि गर्दछ। अत सबै प्रेरितहरू चेलाहरू थिए, तर सबै चेलाहरू प्रेरितहरू थिएनन्। म फेरि एकपटक दोहोऱ्याउँछु, सबै प्रेरितहरू चेलाहरू थिए, तर सबै चेलाहरू चाहिँ प्रेरितहरू थिएनन्। प्रेरितहरू चेलाहरूको माझबाट छानिएका थिए। त्यो प्रेरितीय पदलाई अरूहरूमा हस्तान्तरण गरिएको थिएन र गर्न पनि सकिँदैन। प्रेरितहरू को थिए त? हामी सबैलाई थाहा छ। हामी लुका 6 अध्यायको 12 पददेखि 16 पदसम्म तिनीहरूका नामहरू पढ्न पाउँछौँ र अरू ठाउँमा पनि छ। म छिटो छिटो नामहरू बताउने छु। सिमोन, आन्द्रियास, याकुब, यूहन्ना, फिलिप, बार्थलोमाई, थोमा, मत्ती, याकुब, अर्को याकुब, यो चाहिँ यहुदा, तर धोकेबाज होइन, सिमोन जसलाई जेलोतोस पनि भनिन्थ्यो, र यसै गरी अन्तमा यहुदा इस्करियोती। हामीले यी चेलाहरूको नामहरूलाई हेर्यौँ। यिनीहरूको नाममा उपनामहरू पनि जोडिएको छ, अथवा अर्कै नामले पनि उनीहरू चिनिन्थ्यो, जुन चाहिँ हामी आउने हप्ताहरूमा हरेक यी 12 जनाको अध्ययन गर्दाखेरि हामी नाममा विशेष हामी हेर्दै अगाडि बढ्नेछौँ। हामीले हेर्यौँ प्रेरित भनेको के हो, अनि प्रेरितको योग्यता, दान र कहिले प्रेरितीय दान समाप्त भयो जस्ता कुराहरू। अब हामी अलिकति चेलाको बारेमा हेर्नेछौँ।
चेलाको अर्थ के हो? ग्रीकमा मैथेटिस भनिन्छ। मैले साइन ल्याङ्ग्वेजको लागि, साङ्केतिक भाषाको लागि कतिपय नामहरूलाई एकछिन पर्खनु पर्ने हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। तपाईँहरूले बुझ्नुहोला। ग्रीकमा चेलालाई मैथेटिस भनिन्छ। चेला भनेको एक सिक्ने व्यक्ति जसले आफ्नो शिक्षकको देखासेखी गर्न खोज्छ। अर्को शब्दमा छात्र छात्रा वा विद्यार्थी तपाईले भन्न सक्नुहुन्छ। सुसमाचारहरूमा ती 12 जनालाई अक्सर चेलाहरू भनिन्थ्यो, किनभने येशूको साथमा रहँदासम्म तिनीहरू अझै सिक्नेहरू नै थिए। चेलाहरू को हुन् त? हामी चेलाहरू चाहिँ त्यहाँ येशूको सामु रहेका प्रेरितहरू मात्र होइन, तर त्यहाँ अरू पनि धेरै थिए जसलाई चेलाहरू भनिएको हामी पाउँछौँ। यसैले चेलाहरू प्रेरितहरू मात्र होइनन्। लुका 6 अध्यायको 13 पदलाई ध्यान दिनुहोस् है त। अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट, त्यो चेलाहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। यस पदमा स्पष्ट छ कि येशूले चेलाहरूबाट 12 जना प्रेरितहरू छान्नु भएको थियो। उहाँका धेरैजना चेलाहरू थिए र छन् पनि। अर्को, चेला भनेको को हो त भन्ने कुराको जवाफमा परमेश्वरलाई विश्वास गरेका, उहाँबाट उद्धार पाएका र उहाँलाई पछ्याएका सबै मानिसहरू उहाँका चेलाहरू हुन्। मत्ती 28 को 19 मा एकचोटि हेर्नुस् न। त्यहाँ यस्तो लेखिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालना गर्न सिकाओ, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। यहाँ के भनेको छ? सबै जातिहरूलाई चेला बनाऊ। चेला चाहिँ उहाँलाई पछ्याउने, उहाँलाई विश्वास गर्ने र उहाँबाट उद्धार पाएकाहरू सबैजना उहाँका चेलाहरू हुन्। अर्को, चेला भनेको उहाँको वचनमा लागिरहने हरेक क्रिस्चियन उहाँको चेला हो। यूहन्ना 8 अध्यायको 31 पदमा यसरी भनिएको छ, तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरा चेला हो। यसैले उहाँको वचनमा लागिरहने हरेक क्रिस्चियन उहाँको चेला हो। अर्को, आफ्नो क्रुस बोक्ने र उहाँको पछि लाग्ने हरेक क्रिस्चियन उहाँको चेला हो। यहाँनिर उहाँको पछि लाग्ने, उहाँको क्रुस बोक्ने कुरा गरिएको छ। लुका 14 को 27 मा हामी पढ्न पाउँछौँ, अनि जो आफ्नो क्रुस बोक्दैन
र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आउँदो हप्तादेखि हामी प्रभुले छान्नु भएको यी प्रत्येक 12 मानिसहरूको जीवनको अध्ययन गर्नेछौँ। यस अध्ययनमा हाम्रो उद्देश्य यी मानिसहरूको जीवनमा उनीहरूबाट हामीले देख्न सक्ने र सिक्न सक्ने आत्मिक कुराहरू सिक्नु हुनेछ। यस अध्ययनमा हामी प्रभुले छान्नु भएको प्रेरितहरूलाई प्रभुका चेलाहरूको रूपमा हेर्दै आज हाम्रो निम्ति उनीहरूबाट सिक्न सकिने कुराहरू के छन् त्यो कुरा सिक्नेछौँ। म निष्कर्षमा आउँछु। यस अध्ययनको हाम्रो मुख्य उद्देश्य ती 12 छानिएका मानिसहरूको फरक व्यक्तित्वहरू र चरित्रहरूलाई हेर्दै हाम्रो जीवनमा परमेश्वरको इच्छा र योजना के छ भन्ने कुरालाई अझै राम्रोसँग बुझ्ने प्रयास हुनेछ। तर आज हामीले उनीहरू हरेकको बारेमा हेरेनौँ, तर प्रेरित र चेलाको बारेमा अध्ययन गर्यौँ। अब आजको वचनबाट हामीले के सिक्न सक्छौँ त? निश्चय नै त्यहाँ सिक्नुपर्ने केही कुराहरू छन्। पहिलो त हामी सबै नयाँ जन्म पाएका ख्रिस्टियनहरू ख्रिस्टका चेलाहरू हौँ। हाम्रो जीवनको लक्ष्य उहाँको वचनलाई पालना गर्दै, उहाँको देखासिकी गर्दै, उहाँको सेवा एउटा साँचो चेला भएर गर्नुपर्दछ। एक चेलाले सधैँ आफ्नो शिक्षकलाई पछ्याउँछ र हाम्रो निम्ति एकमात्र असल शिक्षक केवल येशू हुनुहुन्छ। के तपाईँ उहाँलाई पछ्याउँदै हुनुहुन्छ? दोस्रो कुरा, हामीले बाइबलले हामीलाई मनाही गरेका निश्चित व्यक्तिहरूलाई मात्र दिइएको तर हाल बन्द भइसकेको अनि स्वयं सृजना गर्ने, हामी आफैले सृजना गर्न खोज्ने नाम र पदहरू दिने, खोज्ने र सम्बोधन गर्ने काम नगरौँ। प्रेरितीय दान पहिलो शताब्दीमा नै बन्द भइसकेको छ। हामीले हेर्यौँ त्यो विशेष दान किन र कहिलेको लागि थियो। यसैले आज कसैलाई पनि प्रेरित पद दिन मिल्दैन। हामीले कसैलाई पनि फलानो प्रेरित भनेर बोलाउन सक्दैनौँ अथवा त्यो पद दिन सक्दैनौँ। तर आज प्रेरितीय पद र नाम मात्र होइन, त्यहाँ क्रिस्चियनहरू माझ अरू पनि पद र नाम दिने सवालमा समस्या छ। जस्तै फलानो अगमवक्ता भन्ने अहिले चाहिँ एउटा चाहिँ लहर चलेको छ। पास्टर बुबा, वरिष्ठ पास्टर, सहायक पास्टर, श्रद्धेय, अंग्रेजीमा रेभरेन्ड है, श्रद्धेय पास्टरनी आमा, गुरुआमा इत्यादि। यी कपोकल्पित नाम र पदहरू बाइबलमा छैनन्। यस्तो गलत अभ्यासले गर्दा परमेश्वरको वचनको निन्दा हुन्छ। प्रभुले हामीलाई जे दिनुभएको छ त्यो आज पनि हाम्रो निम्ति पर्याप्त छ। परमेश्वर र आफ्नो बुबालाई मात्र बुबा भन्नुहोस्,
पास्टरलाई पास्टर मात्र भन्नुहोस्, पास्टर बुबा नजोड्नुहोस्। होइन भने क्याथोलिक मण्डलीले फादर भन्यो भनेर आलोचना पनि नगर्नुहोस्, किनभने बुबा र फादरमा भाषाको मात्रै त अन्तर छ। मेरो श्रीमती पास्टरनी आमा होइन, उनी मात्र पास्टरको श्रीमती हुन्। हामी प्रेरितीय पद आज छैन, त्यो नाम दिन मिल्दैन भन्ने शिक्षाबाट यी अरू केही नामहरू जो आज पास्टरलाई, पास्टरको श्रीमतीलाई दिने गरिन्छ, त्यो पनि गलत छ भन्ने कुराको शिक्षा पाउँदछौँ। आजलाई यति नै गर्नेछौँ, तर अर्को हप्तादेखि हामी हरेक छानिएका चेला अथवा प्रेरितबाट हामी केही आत्मिक कुराहरू सिक्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईको स्पष्ट वचनको निम्ति जो छर्लङ्ग छ, कुनै दुविधा छैन, कुनै अलमल छैन तपाईको वचनमा। हामीले हेर्यौं प्रेरितहरूको दान, प्रेरितको पद किन आवश्यक थियो, कसलाई यो दिन सकिन्थ्यो र कसरी यो बन्द भयो अनि किन बन्द भयो। प्रभु, आज प्रेरितहरू छैनन् हामी जान्दछौँ, तर आज चेलाहरू छन्। तपाईलाई पछ्याउने, तपाईलाई विश्वास गर्ने, तपाईको मुक्तिलाई स्वीकार गर्ने हरेक व्यक्ति तपाईका चेलाहरू हुन्। हाम्रो निम्ति प्रभु तपाईले आफ्नो वचनबाट यी भिन्नताहरू र स्पष्टताहरू छर्लङ्ग पार्नु भएको छ। धन्यवाद छ प्रभु। आउने दिनहरूको, आउने हप्ताहरूको अध्ययन हाम्रो लागि ज्यादै नै महत्त्वपूर्ण छ। हाम्रो आत्मिक जीवनको निम्ति अझ ती चेलाहरूबाट सिक्नको निम्ति हामी जाँदैछौँ। हामीलाई आशिष दिनुहोस्। आजको वचन र आजको सेवालाई यही अन्त गर्ने तपाईँ प्रभुसँग अनुमति लिँदै आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।